यो कविता संसारमा जीवनको अस्तित्व चलाउन फुल्ने फुलहरूको लागि। कसैमा आँखा चिम्लेर विश्वास गर्नु अघि विचार गर्नु। आफ्नै छायाले पनि सधैँ साथ दिँदैन यहाँ। के गर्ने? संसार नै यस्तै छ। माया पछिको विश्वासको कदर गर्नु त कहाँ हो कहाँ। अरूको इज्जत उतारेर आफूलाई मर्स सम्झिने धेरै छन् यहाँ। सायद ऊ त हुन्छ होला आफ्नो योजनामा सफल, तर भोग्नुपर्छ तिमीले उप्रति गरेको विश्वासको प्रतिफल। हुन त कमी कमजोरीहरू तिमीमा पनि थियो होला। पूजा सकिएपछि फुल पनि कसिङ्गर हुने संसारमा तिमीले पनि आफूलाई उसको खास हुँ भन्ने लियो होला। कस्तो सोच होला है? अरूको घरको फुल बर्बाद गर्नु अघि आफ्नो पनि बगैँचामा फुलहरू फक्राउँछ भन्ने नै बिर्सिदिने। अब ती फक्राउँदै गरेका कोपिलाहरूले के गर्ने? डराउनै पर्यो नि होइन? के थाहा बात यस्तै आपद भोलि आफैमा आइपर्ने। यो समाज पनि आजकल कता गइरहेछ? कसैको पीडाको व्यथा, कसैको मजाको कथा भइरहेछ। छोडिदेऊ न ती तोडिएका फुलहरूको कुरा काट्न। उसले पनि त बाँच्ने अधिकार बराबर राख्छ।